विद्यार्थी भाइ बहिनीहरू नियमित बहुभुजमा प्रत्येक भुजाहरूको सङ्ख्या यन छ भने प्रत्येक बाहिरी कोणको मान अथवा एक्स हामीहरूले पत्ता लगाउनु पर्दा तिन सय साठी डिग्रीलाई हामीले त्यसै बहुभुजमा रहेको भुजाहरूको सङ्ख्याले भाग गर्नुपर्ने हुन्छ अथवा हामी यहाँ सूत्र यो बनाउन सक्छौँ कि एक्स इज इक्वल टु तिन सय साठी अपन यन जस्तो यहाँ हामी देख्न सक्छौँ यो तलको नियमित बहुभुजमा एक्सको मान पत्ता लगाउनुहोस् भनेर हामीलाई दिएको छ यो नियमित हामी बहुभुजलाई हेऱ्यौँ भने यसमा पञ्चभुज हामीलाई दिएको छ र पञ्चभुजमा यो पाँचवटै भुजाहरूको लम्बाइ बराबर रहेको छ नियमित बहुभुज हो यो र यसमा हामीहरूलाई एक्सको मान पत्ता लगाउनुहोस् भनेर दिएको छ यस्तो अवस्थामा पञ्चभुज सडभुज त्रिभुज चतुर्भुज जुनसुकै अवस्थामा पनि हामी तिन सय साठी डिग्री अपन यानको सूत्र यसमा लगाउन सक्छौँ जसमा यो पञ्चभुज भएको कारणले यसको भुजाको सङ्ख्या पाँच हुनेछ यदि यो त्रिभुज भएको भए भुजाको सङ्ख्या तिन हुने थियो अब नियमित पञ्चभुजको बाहिरी कोड बराबर एक्स र एक्स बराबर तिन सय साठी डिग्री अपन एन रहेको छ यही अनुसार हामी यसमा अङ्क राखौँ तिन सय साठी डिग्री अपन यान भनेको यहाँ हामी यान, यान बराबर पाँच देख्न सक्छौँ कि पञ्चभुज भएको कारणले यान फाइभ हुने भयो अत्यन्त सरल छ यो र पाँचले अब हामी छत्तिसलाई भाग गरौँ पाँच साता पैँतिस र रा एक रह्यो शून्य पाँच दुना, दुना दस अथवा बहत्तर डिग्री नियमित पञ्चभुजको बाहिरी कोण डिग्रीको हुने यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू यदि हामीहरू अर्को क्वेसनमा यदि हामीलाई चतुर्भुज दिएको छ नियमित बहुभुजमा हामीलाई यसरी चतुर्भुज दिएको छ र चतुर्भुजको बाहिरी कोण यदि हामीलाई पत्ता लगाउन पठाएको छ यहाँ यदि एक्स को मान पत्ता लगाऊ भनेर हामीलाई दिएको छ भने यसमा पनि हामीहरूले बाहिरी कोड एक्स बराबर तिन सय साठी डिग्री अपन एन तिन सय साठी डिग्रीको तिन सय साठी डिग्री नै हुने भयो र ठाउँमा चार हुने भयो चारले हामी यसलाई भाग गरौँ नब्बे डिग्री हरेक कोणहरू बाहिरी कोणहरू नब्बे डिग्रीको हुनेछ चतुर्भुज यदि त्यो नियमित छ भने यसरी विद्यार्थी भाइ बहिनीहरू हामी जुनसुकै नियमित बहुभुजको बाहिरी कोणलाई तिन सय साठी डिग्री आफ्नको सूत्र लगाएर सजिलैसँग यसको एक्सको मान पत्ता लगाउन सक्नेछौँ